जब जब वर्षायामको सिजन सुरु हुन्छ तब मात्र स्थानीय सङ्घ संस्था र सरकारी निकाय बाढी र डुबानका बारेमा चिन्तित हुने पुरानै परम्परा हो। समस्याले ढोका ढकढकाउँदा मात्र तात्ने सामाजिक सङ्घ संस्था सरकारी निकाय र स्थानीयले समस्या समाधानका लागि निरन्तर दबाव र समाधानको उपाय खोज्न नसक्दा समस्या हरेक वर्ष दोहोरिरहेको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोग टोलीले भारत सरकारले सीमा क्षेत्रमा एकतर्फी निर्माण गरेका बाँध तटबन्ध र सीमा सडक लगायत भौतिक संरचनाहरूको स्थलगत अनुगमन गरेको छ। टोलीले बाँकेसँग सीमा जोडिएको क्षेत्रमा भारतले निर्माण गरेको लक्ष्मणपुर ब्यारेज तथा कलकलुवा तटबन्धको आएका प्रवक्ता समेत रहेका मोहना अन्सारी नेतृत्वको टोलीले स्थलगत अनुगमन गरेको हो। आयोगका अर्का सदस्य गोविन्द शर्मा पौडेलको टोलीले बाँकेको सीमावर्ती क्षेत्रमा सीमा सडकका नाममा निर्माणाधीन बाँधको समेत अध्ययन गरेको छ। भारतले सीमा क्षेत्रमा निर्माण गरेका संरचनाहरूले बर्सातमा नेपाली भूमि डुबानमा पर्ने गरेकोले त्यसको स्थलगत अवलोकनका लागि आयोगको टोली आएको हो। खाद्य अधिकारका क्षेत्रमा कार्यरत फियान नेपालको नेतृत्वमा स्थानीय पीडित राजनीतिक दलका प्रतिनिधि लगायतको टोलीले गत साता राजधानीमा प्रधानमन्त्री सुशील कोइराला, सिँचाई मन्त्री एनपी साउद र आयोगमा पुगेर डुबान समस्याका बारेमा अवगत गराएको थियो। त्यस लगत्तै आयोगले यथार्थ अवस्था बुझ्न प्रवक्ता अन्सारीको नेतृत्वमा प्रभावित क्षेत्रमा टोली पठाएको हो। महाभूकम्प पछि हामी हिँड्यौँ र त्यो अनुगमन सकिसकेपछि तराईमा, तराईका केही जिल्लाहरूमा बाढीको प्रभावले गर्दाखेरि मानिसको जनजीवन एकदमै प्रभावित भइरहेको अवस्था छ। अहिले राष्ट्रिय मानवाधिकार आयोगले यो बाढी पहिरो र कटान डुबानको अवस्थाहरू अनुगमन गरिरहेको छ र नेपाल जस्तो कि बाढीको कुरा गर्नुभयो कि बाढीको कुरा गर्दाखेरि बाँके जिल्ला स्वयं राप्तीपारीका 8 गाविसहरू पानी परेपछि उच्च जोखिममा रहने गरेका छन् र अहिले त पछिल्लो अवस्थामा नेपाल उपमहानगरपालिका पनि धेरै डुब्ने अवस्थामा रहेको छ भन्दै आएका छन् नि। यसलाई राष्ट्रिय मानवाधिकार आयोगले कसरी हेर्दा छ? नेपाल सरकारको बाढीलाई केन्द्रबिन्दुमा राखेर केही कार्यक्रमहरू अनिवार्य तत्काल हुनुपर्ने थियो तर ती कार्यक्रमहरू छन् तर प्रभावकारी छैनन् र त्यो प्रभावकारीका अनुगमन गर्न हामी निस्केका छौँ। आयोगकी प्रवक्ता अन्सारीले बाँकीको सीमावर्ती लक्ष्मणपुर ब्यारेज, कलकलुवा तटबन्ध र सीमा सडकको अवलोकन र पीडितसँग कुराकानी गरेको र काठमाडौँ पुगेपछि केन्द्रमा प्रतिवेदन पेश गर्ने बताएकी छिन्। एउटा संसदीय टोली आएको थियो, त्यो संसदीय टोलीले रिपोर्ट तयार गर्यो यो लक्ष्मणपुर बाँध चाहिँ भत्काउनुपर्छ, भत्काउनुको विकल्प छैन भनेर। अब त्यो रिपोर्टमा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशील कोइराला, तपाईँले चाहिँ यसलाई विशेष ढङ्गले चाहिँ अब द्विपक्षीय वार्ता गर्नुपर्छ र यो चाहिँ दुई देशबिचकै वार्ता बनाएर चाहिँ वार्ता गर्नुपर्छ भनेर भनेका छौँ। स्थानीयले भारत सरकारले निर्माण गरेको लक्ष्मणपुर कलकलुवा बाँध र तटबन्ध भत्काउनु पर्ने भनाइ राख्दै आएका प्रधानमन्त्री सुशील कोइराला आफै प्रधानमन्त्री बन्दा मौन भएको आरोप लगाएका छन्। यसरी प्रत्येक वर्ष जस्तो वर्षायामको सिजन सुरुसँगै बाढी र डुबानको चपेटामा पर्नुपर्ने नेतिको अन्तिपो कहिले होला? माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।